अहिले चाहिँ हामी जाँदैछौँ लिबर्टी पार्क लिबर्टी पार्कमा जाँदैछौँ अहिले चाहिँ हामीहरू त्यो भित्र चाहिँ के देखाउँछ मलाई पनि थाहा छैन गएपछि मात्रै थाहा हुन्छ कता लाँदैछ कता अब अहिले चाहिँ हामी यहाँनिर लिबर्टी क्रुजमा चढ्नुको लागि आएर बसिरहेछौँ सबैजना यहाँ लाइनमा लागेर बसिरहेछ मान्छेहरू सबैजना लाइनमा लागेर बसिरहेछ हामी पनि लाइनमा लागेर बसिरहेछ यस्तो क्रुजमा चढाएर घुमाउँछ अरे हामीलाई समुद्रमा घुमाउँछन् अरे यहाँ पुरा लाइन त कम्ता लामो छ नि के चढ्दैछ मान्छेहरू लाइन मात्रै लागेको आमामा त उभिँदा त घाममा त कस्तो डरलाग्दो घाम लो मैले चाहिँ सोचेकै थिएन यहाँ न्युयोर्कमा यस्तो गरम हुन्छ भनेर चाहिँ कस्तो डरलाग्दो गरम हुँदो रहेछ नि घाम कस्तो डरलाग्दो लागेको छ हेर्नु नि अब यो क्रुजमा चढाएर घुमाउँछ हामीलाई अहिले चाहिँ हामी यहाँ चढ्दैछौँ अब क्रुजमा चढ्दैछौँ क्रुजमा माथि हेलिकप्टर कुदिरहेछ माथि बस्ने कि तल बस्ने ब्रदर अहिले चाहिँ हामी बोटमा चढेर जाँदैछौँ लिबर्टी ट्याचु भन्ने जग्गामा हेर्नुको लागि जुन चाहिँ ट्याचु छ नि मान्छेहरू पुरा गएर त्यहाँ फोटोहरू खिच्छ पुरा मान्छेहरू त्यहाँ जान्छ हामीलाई पनि धेरै मन लागेको थियो त्यहाँ हेर्नुको लागि आज चाहिँ हामी फर्स्ट टाइम त्यहाँनिर जाँदैछौँ यहाँ हामी चाहिँ जहाजमा चढेर जाँदैछौँ यहाँ पुरा भिड छ आज चाहिँ एकदमै भिड छ पुरा भिड छ मान्छेहरू पुरा ट्याप्पै छ अहिले चाहिँ हामी जाँदैछौँ यहाँ हेर्नुहोस् यो सबै न्युयोर्क सिटी हो यो चाहिँ सबै देख्दै गरेको जर्सी सिटी पनि भन्दो रहेछ न्युयोर्क सिटी पनि भन्दो रहेछ यसलाई चाहिँ हेर्नुहोस् हामी जाँदैछौँ अहिले चाहिँ एकदमै रमाइलो भइरहेको छ गइरहेको छौँ हामी चाहिँ एकदमै पानी चाहिँ एकदमै मैला रहेछ तर यहाँको चाहिँ पानी मैला रहेछ अब एकछिनमा हामी पुग्छौँ त्यहाँनिर तर त्यहाँ चाहिँ अब लाँदैन अरे उतार्दैन अरे बोटमै हामीलाई देखाउँदो रहेछ घुमाउँदो रहेछ उत्रेर चाहिँ त्यहाँ अब फोटोसोटो खिच्नु चाहिँ पाउँदैन हामी चाहिँ अब यो उयसमै बोटमै चढेर नै सबै कुरो हेर्नु पर्यो बोटकै टुर हो यो चाहिँ हामीले चाहिँ पहिल्यै काटिसकेको थियो बोटको टुर बसमा जुन बसको टिकट काटेको थियो त्यसैमा हुँदो रहेछ यो 2-3 जग्गा जाने त्यही टिकटमै हुँदो रहेछ अनि हामी अब यहाँबाट बोटमा चढेर पुरै हेर्छौँ यहाँनिर के छ सबै हेर्छौँ यहाँ बताइरहेको छ तर पुरा म्युजिक लगाएको छ कि त्यही कारणले गर्दाखेरि चाहिँ मैले म्युजिक हटाइदिएको अनि अहिले यहाँनिर पुरै हामी घुमिरहेको छौँ हेरिरहेको छौँ यहाँनिर चाहिँ ठुला बिल्डिङहरू देखिरहेको छ हामी चाहिँ मजाले घुमिरहेको छौँ इन्जोय गरिरहेको छौँ न्युयोर्क सिटीको बिस्तारै घुमाउँदो रहेछ बोटलाई बिस्तारै घुमाउँदो रहेछ ठुलो बिल्डिङ त्यो बिल्डिङ त अम्बानीको बिल्डिङ जस्तो पनि देखिँदो रहेछ काचक र कुचुक परेको बिल्डिङ कति मजाको दिन भइरहेको छ तर गरम कस्तो गरम न्युयोर्कमा मैले फर्स्ट टाइम गरम चाल पाएँ यहाँको गरम चाहिँ अब हिउँ पनि त्यत्तिकै पर्छ फेरि गरम पनि त्यस्तै हुँदो रहेछ यहाँनिर चाहिँ पुरा गरम हुँदो तर यहाँको गरममा चाहिँ एकदमै पसिना चाहिँ आउँदैन पसिना पुरा आएर छ्याप्पै भिज्दैन राम्रो हुन्छ यहाँ हेर्नुहोस् मजाले हामी गइरहेको छौँ अब त्यो ट्याचु भएकोमा पुग्नै लागेको छ घुमाउँदै लाँदो रहेछ मजाले एक राउन्ड घुमाएर चाहिँ फेरि अघि जहाँबाट चढेको
त्यहीँनिर पुऱ्याएर छोडिदिँदो रहेछ। अनि फेरि गएर फेरि बसमा चढ्यो। अनि बसमा चढेर फेरि कता कता घुम्नु मन लाग्छ फेरि घुम्यो। 24 घन्टा त्यो बसमा घुम्नु पाउँदो रहेछ। राम्रो लाग्यो। हामीले चाहिँ त्यसरी टिकट काटेर हामीले घुमेको। तपाईहरू पनि न्युयोर्क आउनुभयो भने त्यसरी नै घुम्नुहोस्। 2-3 जग्गा घुमाइदिन्छ उनीहरूले। हेर्नुहोस् न आमामामा कस्तो छ पानी, समुद्र, बिल्डिङहरू हेर्नु नि समुद्रको छेउमा बिल्डिङहरू। कति डरलाग्दो देखिन्छ समुद्रको छेउमा बिल्डिङ त। मलाई त डर लाग्छ समुद्रको छेउमा बस्नु त। सुनामी आउँछ भनेर डर लाग्छ मलाई चाहिँ। त्यो भिडियोमा देखेको छु कि मैले सुनामीहरू आएको। त्यही कारणले गर्दा पुरा डर लाग्छ मलाई चाहिँ समुद्रको छेउछाउमा बस्नुको लागि। जस्ट अब कहिले कहिले यसो घुम्नुको लागि मात्रै हो। तर समुद्रको छेउमा चाहिँ बसिँदैन। मान्छेहरू हेर्नुहोस् न अब यत्रो यत्रो यो बिल्डिङहरूमा मान्छेहरू त बस्छ नि। अफिसहरू छ बिल्डिङमा, मान्छेहरू बस्छ, कति त रेन्टमा बस्छ। अहिले चाहिँ टेचु भएको जग्गामा आइपुग्यौँ हामीहरू। छेउछाउमै आइपुगेका छौँ। यहाँ हेर्नुहोस् मान्छेहरू पुरा छ उत्रेर त्यहाँनिर गएर पुरा फोटोहरू खिच्छ मान्छेहरूले। हामीलाई चाहिँ अब उतार्दैन रहेछ। त्यही कारणले गर्दा बाहिरैबाट हेर्दैछौँ हामी चाहिँ। बाई बाई।